स्वागत छ दर्शकहरू इस्यु अफ द डेको आजको यो श्रृङ्खलामा सत्तापक्ष अनि प्रतिपक्ष दलको चेपुवामा परेको संविधान यिनै विषयमा आज हामी केन्द्रित रहन्छौं र विशेषतः पछिल्लो समयमा देखिएका राजनीतिक गतिविधि उतार चढाव र यो सँगै संविधान सभाभित्र साना दलहरूको भूमिका यो प्रश्न चिन्ह पनि पेचिलो रूपमा रहेको छ। यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास आज हामी गर्नेछौं। यसका लागि हामीले दुई सभासदलाई निम्ति आएका छौं। धरोहर तराई पार्टी नेपालबाट गोपाल दहित अनि नेपाल परिवार दलका एकनाथ ढकाल स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ। हजुर, धन्यवाद। अब समसामयिक प्रसंग भन्दा बन्दबाट कुराकानीको सुरुवात गरौं। मोर्चामा आबद्धता 30 दलीय मोर्चामा जुन धरोहर तराई पार्टी नेपालको पनि रहेको छ गोपालजीबाट बन्द सफल बनाउनु भएन। हिजोको नेपाल बन्द आम हडताल सहितको नेपाल बन्द समग्रतामा भन्ने हो भने भव्य रूपमा सफल भयो। आम जनसमुदाय, सञ्चार मिडिया सबैले सहयोग गरेको हुनाले हाम्रो हिजोको बन्द कार्यक्रम भव्य रूपमा सफल भयो। स्थगित गरिएको छ, फिर्ता लिएको छ हैन। अब जुन 3 दिनको आम हडताल रहेको थियो मुख्य रूपमा कुरा मिल्छ अथवा मिलाउनु पर्छ भन्ने किसिमको गतिविधि प्रयासहरू हिजोको दिनमा भएर नै फिर्ता लियो नि हैन। सत्य हो। हिजो अस्ति झनअस्ति यो बीचमा विभिन्न नागरिक समाजका अगुवाहरू, उद्योग व्यापारीहरू र अन्य जनसमुदायहरूले पटक पटक अनुरोध गरिराखेको यो बन्द कार्यक्रमलाई स्वरूप परिवर्तन गरिदिनु पर्यो। आन्दोलनको अभियान तपाईहरुले नछोड्नुस्, तर बन्द कार्यक्रमलाई स्वरूप परिवर्तन गरौं र विपक्षी अथवा 30 दलीय मोर्चालाई हाम्रो तर्फबाट अनुरोध। त्यसै गरेर हामीले यदि यो बन्द कार्यक्रमलाई स्थगित गर्ने वातावरण बन्यो भने सत्ता पक्षलाई हामीले पनि सहमतिमा संविधान निर्माणको लागि हामी पनि सक्रिय भूमिका खेल्छौं भन्ने कुरा पटक पटक अनुरोध आइराखेको हुनाले हिजोको एक दिनको भव्य रूपमा बन्द कार्यक्रम सफल गरियो र बाँकी 2 दिनको बन्द कार्यक्रमलाई हालको लागि स्थगित गरिएको कुरा म निवेदन गर्न चाहन्छु। अब प्रतिपक्षी दलहरूबाट त्यस किसिमको प्रयास स्वरूप अब यो अहिलेका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू स्थगित गर्ने एक प्रकारले बाटो संस्थाको बाटोबाट नै जाउँ भन्ने प्रयास नै भयो हैन सहमतिका लागि। यसका लागि चाहिँ प्रयास के रहन्छ सत्ता पक्षको कुरातर्फबाट अथवा त्यसतर्फबाट बुझ्दै गर्दाखेरि चाहिँ? धन्यवाद। अब पहिलो त हिजोको बन्दको कुरा यहाँले निकाल्नु भयो। बन्दको सफलताको मापदण्ड केलाई बनाउने? त्यो मजदुरहरूको चाहिँ अब ट्याक्सी जलेको छ, अब उनीहरूले ऋण खोजेर ल्याएको जिन्दगीभरि उनीहरू चाहिँ ऋणमा चाहिँ डुब्ने अवस्था छ। थुप्रो चाहिँ नि मानिसहरूले दुःख पाएका छन्। युवाहरू एयरपोर्ट जान नपाएर चाहिँ प्लेनको टिकट छुटेको छ, धेरैको जिन्दगी बर्बाद भएको छ हैन। त्यो बन्दको एउटा त्यो पाटो छ। त्यसले गर्दाखेरिमा अब हाम्रो पार्टी नेपाल परिवार दल त शान्तिको पक्षधर, हामी बन्द, हडताल, चक्काजाम, नेपाल बन्द यस्तो कुनै पनि गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो अर्थले गर्दाखेरिमा जुनसुकै पक्षले गरे पनि बन्द चाहिँ गलत हो। र अब हिजो हो अब यातायातहरू चलेनन् त्यो ढङ्गले त अब एक किसिमले उहाँले सफल भन्नुभयो, त्यसमा मेरो कुनै कमेन्ट छैन। तर बन्द गर्नु त्यो आफैमा चाहिँ एउटा आफ्नो एजेन्डालाई स्थापित गराउनको लागि गरिने चाहिँ यो एकदम प्रिमिटिभ, यो प्राचीन कालको चाहिँ पद्धति हो। अहिलेको लोकतान्त्रिक पद्धतिमा, अहिलेको आधुनिक समाजमा जनतालाई दुःख दिएर आफ्ना एजेन्डा स्थापित गराउने काम चाहिँ कसैले पनि गर्न हुँदैन। बन्दलाई सफल बन्दको रूपमा चाहिँ कमसेकम म आफूले चाहिँ स्वीकार गर्न सक्दिनँ। त्यो त राजनीतिक दलहरूले आफूलाई पर्दाखेरि त्यही चिजलाई गलत भन्ने अनि फेरि आफ्नो टाउकोमा आइसकेपछि अथवा आफ्नो कुराहरूलाई त्यहाँ राख्नु छ भने त फेरि त्यो बाहेक अर्को विकल्प त नखोज्ने त हाम्रो संस्कार नै हो नि। त्यही नै हो। नेपालमा धेरै पटक राजनीतिक परिवर्तन भए पनि यो संस्कारमा परिवर्तन नभएको कारणले गर्दाखेरिमा परिवर्तनको अनुभूति चाहिँ नि नेपाली नागरिकमा पुगेको छैन। त्यसले जे होस् उहाँहरूले सबै ठाउँबाट दबाब आयो, प्रतिपक्ष साथीहरूले त्यो सुनेर बन्द उहाँहरूले फिर्ता गर्नुभयो। यदि फिर्ता नगरे भए आज र भोलि चाहिँ जनताहरू आफै अगाडि आएर बन्द चाहिँ अवज्ञा गर्ने र आफै जनताले चाहिँ खुलाउने अवस्था थियो। सायद त्यही कारणले गर्दाखेरि पनि उहाँहरूले हिजो चाहिँ जुन बन्द फिर्ता लिनुभयो होला जस्तो मलाई लाग्छ। तर फिर्ता लिनु एकदम सकारात्मक पक्ष हो। यसले चाहिँ एउटा वार्ताको वातावरण बनाएको छ। अब सत्ता पक्षले पनि यसलाई गम्भीर रूपमा चाहिँ लिएको छ र यो बीचमा एउटा छलफल गरेर एउटा वार्ता सहमतिमा पुगेर अब हामीले चाहिँ निकासको बाटो चाहिँ खोल्नुपर्छ भन्ने नै अहिलेको चाहिँ प्रमुख काम हो। अब संविधान सभामा साना दलहरूको भूमिकाका विषयमा अलिकति बढी केन्द्रित रहँदाखेरि टीका टिप्पणी के पनि हुन्छ भने अब थप्पडी बजाउनु पर्ने अवस्था आउँछ भने थप्पडी बजाउनेमा मात्रै सीमित रहन्छ साना दलहरूको भूमिका भनिन्छ। यसमा टिप्पणी? अब मेरो तर्फबाट भन्ने हो भने हामी संविधान सभामा साना दल अथवा ठुला दल
अथवा प्रतिपक्ष विपक्ष भन्ने रहँदैन। संविधान सभा नियमावली 2070ले सबै सभासदहरूको समान हैसियत दिएको छ र त्यसभित्र कुनै पनि पार्टी व्हिप जारी हुँदैन, लागू हुँदैन भन्ने पनि व्यवस्था छ। यति हुँदै पनि विशेष गरेर ठुला दलका विशेष गरेर शान्ति यो सत्तापक्षीय राजनीतिक दलहरूले को शीर्ष नेताहरूले आफ्नो रेडिमेड दिमागमा जे अवधारणा छ त्यो अवधारणालाई पार्टीमा लाद्ने र पार्टीका सभासदहरूलाई त्यो मान्य बाध्य बनाउने जुन स्थिति सिर्जना गरिएको छ, यसले गर्दाखेरि संविधान सभाभित्र रहेका सभासदहरू स्वतन्त्र छैनन्, आफ्नो बुद्धि विवेक तर्क बहस प्रयोग गर्न पाउने स्थिति छैन। यसर्थ संविधान सभाभित्र अहिले धेरै असहज स्थितिको सिर्जना भएको छ भन्ने हाम्रो बुझाइ हो। यसै क्रममा साना दलहरूको भूमिकाको सवालमा हामी आफ्नो तर्फबाट, जस्तै म एउटा सभासदको हैसियतले, थर्ड तराई पार्टी नेपालको सभासदको हैसियतले संवैधानिक राजनीतिक सम्वाद समितिमा बसिराख्दा र उच्च स्तरीय राजनीतिक संयन्त्रमा पनि छलफल भाग लिइराख्दाखेरि हामी औपचारिक अनौपचारिक रूपमा ठुला दलका शीर्ष नेता र शीर्ष नेता बाहेकको सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनका नेता, त्यसै गरेर अन्य साना दलहरूसँग हाम्रो क्रियाशील पहलकदमी छ कि नेपालमा भएका विगतमा भएका विभिन्न आन्दोलन किन भयो, विभेद भयो, जातीय विभेद, वर्गीय विभेद, क्षेत्रीय विभेद, लिङ्गीय विभेद, यो विभेद भएका मुद्दाहरूलाई नयाँ संविधानले सम्बोधन गर्न सक्नुपर्दछ। त्यो भएन भने फेरि अर्को ठुलो विद्रोह हुन्छ। यसर्थ नयाँ संविधान मार्फत त्यस्ता कुराहरू सम्बोधन गरेर जानुपर्दछ र यसको लागि विशेष गरेर ठुला दलका ठुला नेताहरू लचकदार भएर प्रस्तुत हुनुपर्दछ भन्ने कुरामा हाम्रो सक्रिय भूमिका छ। यति भूमिका हुँदै पनि विशेष गरेर ठुला दलका ठुला नेताहरू यथास्थिति प्रगतिको देखिने, अन्तरिम संविधान 2063 पनि ब्याक भएर जाने स्थिति देखिएको हुनाले हामी अहिले 30 दलीय मोर्चा मार्फत त्यस्ता मुद्दाहरूलाई स्थापित गराउँदै नयाँ संविधान जारी गर्नको लागि हाम्रो भूमिका सडक र सदन दुईटैमा क्रियाशील रहेको भएको कुरा म न्युज 24 मार्फत जनसमिति निवेदन गर्न चाहन्छु। अब हामी साना दलहरूको भूमिकामै केन्द्रित रहँदाखेरि संविधान सभाभित्र संविधान लेखनका लागि, संविधानका लागि नेपाल परिवार दलको भूमिका आजको दिनसम्ममा कति प्राप्त भएको छ, के छ अवस्था चाहिँ? अब यसमा धेरै कुरा त गोपाल दाइजीले भनिसक्नु भयो, त्यसमा मेरो सहमति नै छ। र प्रमुख कुरा साना दलहरूको सबैको अभिमत जोड्दाखेरिमा हामी अहिलेको संविधान सभाको वास्तवमा चौथो शक्ति हो र साना दलहरू जुन माइनोरिटीमा हुनुहुन्छ, तर हामीले विश्वको जुनसुकै देशको इतिहास हेर्दाखेरिमा पनि परिवर्तनको नेतृत्व कहिले पनि मेजोरिटीले गरे हुँदैन, माइनोरिटीले नै परिवर्तनको नेतृत्व गरे हुन्छ। किनकि ऊ सानो छ भनेको मतलब उसमा नयाँ विचार छ, त्यो विचार उसले पुर्याउन भ्याइसकेको छैन, विचार पुर्याउनको लागि उसमा चाहिँ नै आवश्यक साधन स्रोत छैन, त्यो पहुँचले स्थापना गरिसकेको छैन। यसको मतलब सानो भनेको उसको विचारै सानो छ भन्ने कुरा होइन। त्यो अर्थले गर्दाखेरिमा अब हाम्रा ती परिवर्तनका एजेन्डाहरूलाई बोक्ने, त्यसलाई संस्थागत गर्ने र वास्तविक रूपमा अब हामी सत्तामा पनि, सत्ता पक्ष विपक्ष जे भने पनि हामी सत्ताबाट कुनै फाइदा लिने त्यहाँ त्यस्तो पनि हामी छैनौँ। त्यो अर्थले गर्दाखेरिमा हामी शुद्ध जनताको आवाज चाहिँ कुनै पनि निर्भीक निडर ढङ्गबाट कोहीसँग पनि नडराइकन वास्तविक रूपमा जनताका आवाजहरू उठाउने काम चाहिँ साना दलहरूले गरेका छन्। अब उनीहरूका सञ्चारहरू सम्प्रेषण गर्ने, उनीहरूका कुराहरू जनतासम्म पुर्याउने कुराहरू त त्यो हाम्रो दायित्व होइन। जाँड हुनुपर्ने त कति छैन। त्यसले गर्दाखेरिमा जनताहरू अब गाउँ टोलसम्म उनीहरूका साना दलका चाहिँ विचारहरू नपुगेको हुनसक्छ, त्यो छुट्टै पाटो हो। तर चाहिँ साना दलको चाहिँ संविधान सभामा जुन एउटा भूमिका हो यो चाहिँ प्रभावकारी छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा जहाँसम्म नेपाल परिवार दलको कुरा छ, नेपाल परिवार दल वास्तवमा एउटा नेपाली घर, हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली एउटै परिवार सहमति सहकार्यबाट नै सबै काम गर्नुपर्छ भन्ने एउटा अभिभावकीय दृष्टिकोण बोकेको पार्टी भएको कारणले गर्दाखेरिमा वास्तवमा अहिले म सत्ता पक्षको रूपमा यहाँ प्रस्तुत भए पनि हाम्रो पार्टी तटस्थ हो। हामी चाहिँ सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि एउटा जुनून एजेन्डा के हो, नेपाली जनताको एजेन्डा के हो र कसरी सहमति गरेर संविधान जारी गराउन सकिन्छ भन्ने क्रममा नै हामी चाहिँ क्रियाशील छौँ। त्यो अर्थले गर्दाखेरिमा मैले सत्ता पक्षमा रहेका राजनीतिक दलहरू र विपक्षमा रहनुभएका पनि धेरै नेता साथीहरूसँग छलफल गरेर हामीले अन्तत्वगत सहमतिमा नै संविधान जारी गर्ने हो। त्यसले अहिले जुन विपक्षले आन्दोलन गरेको छ, सत्ता पक्षले चाहिँ बहुमतको आधारमा अगाडि बढ्ने चाहिँ प्रयास गरिरहेको छ, दुवै कुरा आफैमा गलत छ र यसले चाहिँ नेपाली जनताले समय गुमाइरहेको छ। जनताको समय यसरी बर्बाद गर्नु हुँदैन। हामीले ढिलो पनि गर्ने सहमति नै हो, त्यो ढिलो गर्ने सहमति तपाईँहरूले चाँडै गर्नुहोस्, अब आफ्नो एउटा कम्प्रोमाइजमा आउनुहोस्, गिभ एन्ड टेक गर्नुहोस् भनेर त्यो वातावरण सिर्जना गर्नको लागि चाहिँ छलफल गराउने विभिन्न त्यही वातावरण सृजना गराउनको लागि सफलता त प्राप्त भएको छैन। सफलता भन्ने कुरा अन्तिम कुरा हो,
त्यसले गर्दाखेरिमा त्यो जबसम्म हुँदैन कहिलेसम्म प्राप्त हुन्छ भन्ने कुरा पनि मुख्य नै रहन्छ, गौण हुँदैन। त्यो कुरो पनि ठिक हो, तर अब गोल हान्ने होइन चाहिँ यो यसमा चाहिँ ठुला दलहरू नै हुनुहुन्छ। वातावरण सिर्जना गर्नेमा चाहिँ हामी छौँ, वातावरण सिर्जना गर्ने काम हामीले गरिरहेका छौँ। तर ठुला दलहरूले एउटा निश्चित समयसम्म पनि आफ्नो उत्तरदायित्व वहन गरेर एउटा जनतालाई एउटा निकास दिनु भएन भने त फेरि जनताले विकल्प त खोज्छ होइन। त्यो हामीले देखेका छौँ। छिमेकी राष्ट्र, मित्र राष्ट्र चाहिँ भारतमा चाहिँ त्यसको क्यापिटल सिटी न्यू दिल्लीमा जनताले विकल्प खोजे। 70 मा चाहिँ 67 सिट चाहिँ नयाँ पार्टीले जित्यो। भुटानमा विकल्प खोजे। अहिले निर्वाचनमा चाहिँ बहुमत ल्याएको पार्टी, के अरे 2 सिट ल्याएको पार्टीले चाहिँ अहिले चाहिँ सरकार बनाइरहेको छ। संसारमा यस्ता धेरै उदाहरणहरू छन्। यसमा चाहिँ नेपालका नागरिकहरू पनि विश्वको चाहिँ परिवर्तनबाट चाहिँ पाठ सिकेर सचेत भएर सधैँ ठुला दलको पछि लाग्ने होइन कि उहाँहरूले उहाँलाई चाहिँ ठुला दललाई दिएको एजेन्डा जनादेशको चाहिँ कदर गर्न सक्नु भएन भने जसले चाहिँ उहाँहरूको चाहिँ जनादेशको चाहिँ कदर गर्न सक्छ उनीहरूलाई फेरि स्थापित गर्नेतर्फ चाहिँ नेपाली जनताहरू पनि सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कि सत्ताधारी दलको कि त एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाको संख्या बढाउनका लागि मात्रै साना दलहरू प्रयोगमा आए, त्यस्तो मात्रै भूमिका देखियो भन्ने त सुन्नु भएको छ है तपाईँले? यो ठाउँ ठाउँमा सुनिने कुरा हो र कतिपय अवस्थामा यसलाई सतही विश्लेषण गर्ने भने सत्य पनि हुन सक्छ। तर धरातलमा जाने हो भने पृथक कुरा छ यसमा। किन भन्दाखेरि विशेष गरेर साना राजनीतिक दलहरूले मध्यस्थताको भूमिका खेलिराखेको अवस्था हो। त्यो जस्तै हामी थरोतराई पार्टी नेपालको तर्फबाट हामी 30 दलीय मोर्चामा हुँदै पनि कांग्रेसको शीर्ष र सेकेन्ड थर्ड लाइनको नेताहरूसँग सभासदहरूसँग हाम्रो अनौपचारिक छलफल हामीले पटक पटक गरिराखेका छौँ, जसको आधारमा औपचारिक बैठकहरू बस्ने वातावरण सिर्जना पनि भइराखेको छ। एउटा पाटो। दोस्रो पाटो के हो भन्दाखेरि हाम्रो मान्य एकनाथ ढकालजीले भने जस्तो हामीले उठाएको मुद्दा, विशेष गरेर मुद्दा भनेको नेपालमा भएका विभिन्न खालका विभेदको मुद्दालाई इन्स्टिट्युसनलाइज अथवा संस्थागत गर्ने अथवा त्यसलाई नयाँ संविधान मार्फत सम्बोधन गराउने भूमिका, क्रियाशील भूमिका हाम्रो हो। किन देखिराखेका छ भन्दाखेरि खास गरेर जो सत्तामा छन् उनीहरूलाई नयाँ संविधानको जरुरत छैन। उहाँहरू अलरेडी पावरमा छन्, संविधान निर्माणमा अग्रणी भूमिका भए पनि राज्यको स्रोत साधन र पहुँचमा उहाँहरूको पहिलेदेखि नै कब्जा छ। त्यो भएको हुनाले उहाँहरूलाई नयाँ संविधान बने पनि कुनै अर्थ छैन, नबने पनि खासै अर्थ छैन। बरु बन्यो भने उहाँहरूलाई घाटा बढी हुन्छ। किन भन्दाखेरि नयाँ संविधान बन्दाखेरि नेपालमा भएका विभेदमा परिएका जाति वर्ग क्षेत्र लिङ्गले केही न केही मात्रामा अधिकारहरू प्राप्त हुन्छन्। त्यो अधिकार प्राप्त हुँदाखेरि सत्तामा भएका वर्ग र जातिलाई पाएको जुन अधिकारहरू कटौती हुने अथवा अवसरहरू कटौती हुने स्थिति सिर्जना हुन्छ। यसर्थ त्यो नयाँ संविधान बन्न नदिने खालको भूमिका जुन ठुला दलका ठुला नेताहरू गरिराखेका छन् त्यसलाई कमजोर बनाउँदै समयमा छिटो राम्रो संविधान बनाउनको लागि हाम्रो पहलकदमी, हाम्रो दबाव, हाम्रो भूमिका भनेको ठुला दलका ठुला नेताहरूबाट संविधान नबनाउने भूमिकामा नि बढी प्रस्तुत भइन्छ तपाईको विश्लेषण? एकदम। हामी संविधान सभाको संवैधानिक राजनीतिक सम्वाद समितिमा छलफलमा छौँ। संवैधानिक राजनीतिक सम्वाद समिति बाहेक अन्य उच्च स्तरीय मिटिङमा बस्दाखेरि उहाँहरूको व्यवहार, बडी ल्याङ्ग्वेज र प्रस्तुतीकरण, जस्तै संवैधानिक राजनीतिक सम्वाद समितिमा कांग्रेस एमालेका शीर्ष नेताहरू एकदम ढिलो आउने, 15-20 मिनट बस्ने, फेरि बिचैमा मिटिङ छोडेर गइदिने र आफ्नै पार्टीका अन्य दलको त कुरै छाड्नुहोस्, आफ्नै पार्टीका सभासदहरूले जुन बौद्धिक बहस गर्नुहुन्छ त्यो बहस पनि सुन्न उहाँहरूलाई समय छैन। त्यसो हो भने त सुरुवात त शीर्ष ठुला दलहरूका विरुद्धबाट नै अब जोसुकै होस् हो हैन? त्यस्तो किसिमको अलायन्स बनाउनु पर्ने आवश्यकता रहेछ नि हैन साना दलहरूका बीचमै? त्यो भूमिका हामीले खेलिराखेका छौँ। विरुद्ध भन्दा पनि सहज वातावरण तपाईले भन्नुभएको कुरामै टेकेर भन्दाखेरि त्यसलाई टेक्ने कसरी हामीले भन्दाखेरि महसुसीकरण गर्नु पर्यो। नेपालमा विभिन्न आन्दोलनहरू किन भए, जस्तै माओवादीहरूको सशस्त्र विद्रोह किन भयो, थरहोट आन्दोलन किन भयो, मधेस आन्दोलन किन भयो, दलित मुस्लिम आन्दोलन, महिला आन्दोलन किन भयो, ती आन्दोलनकारीले उठाएको मुद्दाहरू, जेन्युन मुद्दाहरू नेपाल सरकारले संविधान सभा मार्फत सम्बोधन गर्छु भनेर सम्झौता किन गर्यो? यो जेन्युन कुरा हो। यो जेन्युन कुरालाई ठुला दलका ठुला नेताहरूले महसुसीकरण गर्न सक्नु पर्दछ। त्यो महसुसीकरण गर्यो भने सबैको भूमिका क्रियाशील बन्छ र संविधान समयमा बन्ने वातावरण बन्छ। तर हामी के देखिराखेका छौँ भन्दाखेरि यी सबै आन्दोलन जे जस्ता भए त्यो हिजोका कुरा हुन्।
अब नयाँ म्यान्डेट हामीसँग छ, 2/3 छ, हाम्रो गोजीमा जे प्याकेज छ त्यही तपाईँले मान्नुपर्छ भन्ने खालको स्थिति जुन सिर्जना भएको छ, यो कारणले गर्दाखेरि समयमा संविधान नबन्ने र जुन नेपालमा विगत भएका विभिन्न विभेदहरूको सम्बोधन गर्ने मुद्दाहरू नयाँ संविधान मार्फत सम्बोधन नहुन सक्ने खतराहरू बढ्दै गइरहेको छ। यस कारणले गर्दाखेरि सत्ता पक्ष र विपक्ष भन्ने हिसाबले अहिले आन्दोलनहरूको सिर्जना भइरहेको अवस्था हो। यसर्थ यसलाई न्यूनीकरण गर्नको लागि भनेको अन्तिम विकल्प भनेको वार्ता नै हो, सहमति हो, सहमतिको विकल्प छैन। अब उहाँकै यही प्रसङ्गमा मेघनाथजी, साना दलहरूकै बीचमा विभाजन चाहिँ किन हुन्छ? साना दलहरूको पनि आफ्ना आफ्ना विचारहरू छन्, छुट्टै पार्टी छन्, उनीहरूका आफ्ना म्यानिफेस्टो छन्, त्यसले गर्दाखेरिमा आफ्ना आफ्ना विचार हुने, आफ्ना एजेन्डा हुने त्यो त स्वाभाविक नै हो। नत्र भनेदेखि अब धेरै पार्टी हुन्थेनन्, एउटै पार्टी हुन्थे होइन। तर पनि जहाँसम्म परिवर्तनका मुद्दाहरूलाई जुन संस्थागत रूपमा विकास गर्ने, त्यसलाई सम्बोधन गर्ने, यो हकमा चाहिँ हामी एक नै छौँ। र फेरि संविधान सभामा त कुनै पक्ष विपक्ष भन्ने पनि छैन। त्यो अर्थले गर्दाखेरिमा सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा हुँदैन। सत्ता पक्षका पनि कतिपय एजेन्डामा इच्छा उहाँहरूलाई त्यसमा सहमति भएन भने सत्ता पक्षका सभासदहरूले पनि फ्लोर क्रस गरेर त्यसको विपक्षमा मतदान गर्न सक्नुहुन्छ। त्यो त अब हामी त्यो प्रक्रियामा प्रवेश गरिसकेका छैनौँ। तर मूलभूत रूपमा समस्याको समाधान के हो त भन्नेतर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ अब अहिले हामीले उठाइराखेको कुरा चाहिँ के हो भन्दाखेरिमा अब जति पनि यो पहिलो अघिल्लो संविधान सभाको पनि स्वामित्व गरिसकेको छ यो नयाँ संविधान सभाले होइन। अघिल्लो संविधान सभाले नि 70-80% काम चाहिँ गरिसकेको छ भन्ने कुरा चाहिँ हामीले सुनेकै कुरा भएको पनि हो। भने पछाडि चाहिँ अब यो दोस्रो संविधान सभाले पनि अहिले 1 वर्षसम्म चाहिँ निकै कामहरू गरिसकेको अवस्था छ भने अहिलेसम्म जे जति विषयहरू सहमति भएका छन्, सहमति भएका विषयहरूलाई पनि अगाडि बढाउने, असहमति भएका विषयलाई अब सहमति गर्ने हो अथवा एउटा विधि प्रक्रिया कसरी टुङ्ग्याउने हो त्यसको मोडालिटी पनि के भन्दाखेरिमा हामी तयार गर्दै जाने। अब हामीले चाहिँ आन्दोलन गरेर अन्य काम गरेर जनताको चाहिँ एउटा चाहिँ ट्याक्स राजस्व खाएर यसरी चाहिँ समय बर्बाद गराउनु हुँदैन। हामीले चाहिँ एउटा निश्चित समयमा नै जनतालाई हामीले संविधान दिनुपर्छ भन्ने चाहिँ नि बाटो नै वास्तवमा चाहिँ नि अहिलेको उपयुक्त विधि हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तर अब के छ भन्दाखेरिमा परिवर्तनको एजेन्डालाई संस्थागत गर्ने भन्दैमा अब कतिपय राजनीतिक दलहरू, अब माओवादी पनि छ त्यसमा, अब मान्य गोपालजीको पार्टी पनि होला, अब उहाँहरूले अब चाहिँ एउटा जातीय संहिताको कुरा गर्ने, 100 चाहिँ जातिभन्दा बढी भएको मुलुकमा चाहिँ 10-11वटा जातिलाई मात्रै पहिचान दिनुपर्छ, उहाँहरूको नाममा मात्रै राज्य बनाउनुपर्छ भन्ने कुराहरू कदम कदाचित आउँदाखेरिमा त्यसले चाहिँ एउटा सामाजिक सद्भाव खलबलाउने हो कि भोलि नाइजेरियामा 3वटा राज्यबाट सुरुवात भएर अहिले चाहिँ त्यति धेरै राज्य हुँदाखेरि पनि अझ थप राज्य मागिराखेको त्यो अवस्था हुने हो कि स्थायित्व नहुने हो कि मुलुकमा कतै विखण्डनतिर जाने हो कि भन्ने एउटा गम्भीर आशंका चाहिँ अहिले छ। यो आशंकाको चाहिँ सही रूपमा सम्बोधन गर्नलाई अहिले प्रतिपक्षमा जुन पहिचान सहितको संहिता भनेर साथीहरू लाग्नु भएको छ उहाँहरूले पनि सम्बोधन गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरिमा यो विषयले चाहिँ अझै पनि थप बहसको आवश्यकता महसुस गरेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरिमा फेरि संहिता भन्ने कुरा नितान्त रूपमा राजनीतिक विषय मात्रै होइन, यो अलिकति प्राविधिक विषय पनि हो। त्यसले गर्दाखेरिमा यो थप बहसको आवश्यकता महसुस भएको विषयलाई निरन्तर रूपमा छलफल गर्दै जुन कुराले हामीले टुङ्ग्याउन सकिन्छ त्यसलाई टुङ्ग्याएर अगाडि बढ्नु नै के भन्दाखेरिमा उपयुक्त हुन्छ भन्ने कुरा हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यदि कुनै पनि विषयमा चाहिँ सहमति नहुनु भने सधैँ नेपाली नागरिकलाई संविधान नदिइराख्न त हामी सक्दैनौँ भने अहिले सबै चाहिँ नेपाली काङ्ग्रेसदेखि लिएर चित्रबहादुर केसीजीको राष्ट्रिय जनमोर्चा र राप्रपा नेपालसम्मले सबैले मानेको भनेको अन्तरिम संविधान हो। अन्तरिम संविधान भनेका सबैका भावनाहरू त्यहाँनिर समेटिएको छ। अन्तरिम संविधानको सेरोफेरोमा नै रहेर हामीले संविधान जारी गर्नुपर्छ अथवा अन्तरिम संविधानलाई नै एउटा संविधानको नयाँ संविधानको मसौदाको रूपमा त्यसलाई अगाडि लैजाउँ। त्यसमा चाहिँ थपघट गर्नलाई जहाँ जहाँ चाहिँ सहमति हुन्छ त्यसलाई थपघट गरौँ, यदि भएन भने त्यसलाई नै एउटा संविधानको रूपमा अगाडि लैजाउँ भन्ने चाहिँ हाम्रो पार्टी नेपाल परिवार दलले चाहिँ एउटा विकल्पको रूपमा अगाडि सारेको चाहिँ कुरा हो। यसरी हामीले विभिन्न समस्याको समाधान गर्ने, खालि समस्या मात्रै उत्पादन गर्ने भन्दा पनि यी समस्याका समाधान हुन सक्छन् है भनेर चाहिँ एउटा सोलुसनका केही विकल्पहरू चाहिँ हामीले अगाडि सारेका छौँ। यही कुराहरू जस्तो बुझाउन नसकिने अवस्था नै सृजना भएको हो नि होइन खासमा त? हाम्रो सहज बुझाइ के हो भन्दाखेरि संविधान सभाभित्र हुने छलफल र हरेक पार्टीको शीर्ष नेताहरूको बीचमा हुने छलफल फरक विषय भइरहेको छ। विषय एजेन्डा फरक तरिकाले प्रस्तुत हुन्छ
र संहिताका कुरा अनि अधिकारका कुरा, पहिचानका कुरा, अन्तरिम संविधानका कुरा खास गरेर ठुला दलका ठुला नेताहरूले नबुझेका होइनन्, मिडियाले नबुझेको होइन, खास गरेर सचेत नागरिकले नबुझेको होइन। तर यो बुझेर बुझ पुचाउने कार्य नेपालमा भइराखेको हामीले महसुस गरेको हो। किन भन्दाखेरि संहिता किन चाहियो भन्ने कुरा कुनै एउटा हुलबज्जरको भरमा, हचुवाको भरमा आएको होइन। नेपालमा ठुलो रक्तपात, विद्रोह, आन्दोलन भएर संहिताको इस्यु आएको हो र संहिताको विषयलाई संविधान सभा मार्फत सम्बोधन गर्नुपर्छ भनेर ठुलो आन्दोलन नेपालमा भएको छ। यसर्थ संविधान सभा मार्फत नै नयाँ संविधान बन्ने हो, त्यो पनि संहिता सहितको संविधान। संहिता बिनाको संविधान अब नेपालमा परिकल्पनासम्म पनि गर्न सकिँदैन। यसर्थ संहिता विहीन अन्तरिम संविधान 2063 को कसैले परिकल्पना गर्छ भने त्यो पश्चगमन हो, त्यो यथास्थितिवादी हो। यसर्थ त्यो अन्तरिम संविधान 2063 ले नेपालका नागरिक व्यक्तिगत रूपमा र सामूहिक रूपमा दिएको पहिचान र अधिकारलाई संस्थागत गर्दै, थप अधिकारलाई समेत सुनिश्चित गर्दै संहिता सहितको संविधान, त्यो पनि पहिचान सहितको संहिता सहितको संविधान जारी गर्ने वातावरण जबसम्म बन्दैन त्योसम्म नयाँ संविधान जारी गर्नुको कुनै टुक छैन भन्ने कुरा हाम्रो सहज बुझाइ हो। यसर्थ यसलाई मलाई कन्क्लुड कसरी गर्छु भन्दाखेरि संविधान सभाले मा भइराखेको बहसहरू र विषयहरूलाई जनता समक्ष पुर्याउने भनेको दुई थरीको, एउटा राजनीतिक पार्टी आफैले पुर्याउँदै लाग्ने हो र दोस्रो कुरो संविधानले मस्यौदा तयार पारिसकेपछि त्यो मस्यौदाको विषयमा लाने हो र सँगै भनेको आम सञ्चार माध्यम तपाईँ जस्तो न्युज टिभी लगायत सञ्चार माध्यमले लाने कुरा हो। यसरी लाँदाखेरि हामीले अहिले के देखिराखेका छौँ भन्दाखेरि विशेष गरेर अग्रगमन र परिवर्तनको पक्षमा आवाज बुलन्दित गरिदिने मिडियाको कतै हामीले अभाव खड्किराखेको हामी पाइराखेका छौँ। पुरानै यथास्थिति संविधानलाई बल पुग्ने गरी पक्षपोषण भन्ने मिल्दैन, केही बल पुग्ने गरी पनि कतै मिडिया एडभोकेसी भइराखेको हो कि भन्ने आरोप लगाउन मिल्ने कतै कतै ठाउँ पाइराखेका छौँ। यसर्थ निष्पक्ष रूपमा संविधान सभाभित्र भइराखेका र विशेष गरेर संविधानको प्रमुख अन्तर्वस्तु संहिता, निर्वाचन प्रणाली, न्याय प्रणाली र शासकीय स्वरूपको विषयमा राम्रो बहसहरू चलाउन सक्नुपर्दछ। त्यसले संविधान निर्माण प्रक्रियालाई सहजता प्रदान गर्दछ र ठुला दलका ठुला नेताहरूमा दिमागमा अलिकति नयाँ प्रस्फुटन आउनु हुन्छ। किन भन्दाखेरि तपाईँ हामी केही कुरा गर्न गयौँ अथवा कुनै बौद्धिक जगतले उहाँहरूसँग छलफल गर्न गयो भने उहाँहरूसँग टाइम हुँदैन, तपाईँसँग बौद्धिक बहस गर्ने उहाँसँग टाइमै हुँदैन, धेरैजना लाइन लागेका हुन्छन्, इन्ट्रेस्ट पनि राखेका हुँदैन। त्यस्तो बेलामा सञ्चार माध्यमले राम्रो बहस चलाइदियो भने उहाँहरूले पनि त्यो मौका हेरेर त्यो सुन्ने अवसर पायो त्यसले राम्रो अर्थ दिन्छ भन्ने कुरा एउटा पाटो। एउटा दोस्रो पाटो हामी के देखिरहेको छौँ भन्दाखेरि अब संविधानमा हुने बहस र राजनीतिक दलको बिचमा हुने बहसमा हामी कहाँ केन्द्रीकृत हुनुपर्दछ भन्दाखेरि जनतालाई दिएको अधिकार कुनै पनि शासकले काट्न पाउँदैन। त्यो शासकले यदि काट्न चाहियो र दुष्प्रयास गर्यो भने त्यहाँ ठुलो विद्रोह हुन्छ। त्यसैले मैले भन्न खोजेको भन्दाखेरि अन्तरिम संविधान 2063 ले दिएको अधिकारमा थप अधिकारहरू जस्तै राज्यको हरेक संयन्त्रको प्रत्येक तहमा जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक रोजगारी र प्रतिनिधित्वको संवैधानिक सुनिश्चितता सहित संविधान निर्माणको बहसलाई अगाडि चलायौँ भने संहिताको विषयले जसरी टेवा पाइराखेको छ त्यो सँगै यो इस्यु गयो भने एउटा मिलन बिन्दुको बाटो चाहिँ निस्किन्छ। किन भन्दाखेरि संहिताको विषय किन उठिराखेको छ भन्दाखेरि डेभलपमेन्ट र पहिचानको कुरा सँगै उठिरहेको छ। पहिचान कसलाई चाहिन्छ भन्दाखेरि जो सदियौँदेखि उत्पीडनमा परिएको छ, विभिन्न हिसाबले जातीय रूपले, भाषिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपमा जसरी विभेद मार पारेको छ त्यसलाई पहिचान चाहिएको छ, त्यसलाई अधिकार चाहिएको छ, त्यसलाई आत्मसम्मान पाएको छ। जो अलरेडी राज्य सत्तामा पहुँच छ उसको हरेक भाषा संस्कृति सरकारी संयन्त्रले रिकग्निसन दिइराखेको छ, सरकारी हरेक माध्यमले ती स्थान पाइरहेको छ, त्यसको लागि पहिचान भन्ने गौण विषय बन्छ। यसर्थ पहिचान किन चाहियो भन्दाखेरि त्यसलाई त्यसको हरेक चिजलाई राज्यले मान्यता दिने, त्यसको इकोनोमिक इम्पावरमेन्ट गर्ने, कल्चरल रिकग्निसन दिने, यो सबै कुरा समेट्दाखेरि त्यो एउटा नेपालको नागरिक हुँ भन्ने कुरा महसुस गर्छ र त्यो महसुसीकरणले सामाजिक सद्भाव विकास गर्छ। त्यो सामाजिक सद्भाव जबसम्म विकास हुँदैन तबसम्म एउटा विकासको बाटो अगाडि बढ्न सक्दैन। र यो फरक मत भन्ने प्रश्न चिन्ह नै रहेन नि हैन र यसमा त? यसैमा प्रश्न चिन्ह आइराखेको
अहिले ठ्याक्क जुन कुरा भन्नुभएको छ नि सबैको प्रतिनिधित्व हुनुपर्छ, सबैले नेपाली हुँ भन्ने किसिमको आवाज गरेर बाँच्न पाउनुपर्छ भन्ने कुरामा त कहाँ प्रश्न चिन्ह छ र? प्रश्न चिन्ह आयो। तपाईँ जस्तै म एउटा उदाहरण दिउँ, निर्वाचन प्रणालीमै जस्तै माननीय एकनाथ ढकाल उहाँको र हाम्रै पार्टीले पनि विमति जनायो। 30 दलीय मोर्चाले कांग्रेस एमाले तयार पारेको 9 बुँदे अवधारणामा प्रस्तुत गरेको निर्वाचन प्रणाली अवैज्ञानिक छ, अन्तरिम संविधान 2063 भन्दा पनि पश्चगमन छ। यसले नेपालमा भएको हरेक जाति वर्ग क्षेत्र लिङ्गको प्रतिनिधि सभा वा राष्ट्रिय सभामा प्रतिनिधित्व ग्यारेन्टी गर्दैन। यसर्थ निर्वाचन प्रणाली अवैज्ञानिक छ भनेर हामीले विरोध नै जनाइसक्यौँ, लिखित रूपमा जनाइसक्यौँ। लगायत अर्को के हो भन्दाखेरि भाषिक रूपमा विभेदमा पारिएका एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा वेशभूषा लाद्ने भनेको त्यो राष्ट्रियता होइन। नेपालमा भएको हरेक जाति भाषा धर्मको राष्ट्रिय मान्यता दिनु भनेको त्यो राष्ट्रिय एकतालाई मजबुत बनाउनु हो। यस्ता कुरा त्यो के भन्छन् नेपाली कांग्रेस र एमाले प्रस्तुत गरेको 9 बुँदे अवधारणालाई समेट्दैन। यसर्थ यो कुरालाई समेट्ने गरी संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने र बहस अगाडि गर्यो भने त्यसले मात्र संविधान राम्रो बन्न सक्ने वातावरण। अब अहिले जुन इस्युहरुमा जुन विषयहरु मूलभूत भनेको दुईटा तीनटा कुराहरुमा जसरी कुराहरु अड्किरहेछ, एउटा निचोरमा पुग्न नसकेरै पहिलो संविधान सभा पनि कारण त्यही नै हो, कारण खुतले जाने हो भने हैन, किन जारी हुन सकेन, विघटन भयो भन्ने प्रश्न चिन्ह निम्ति आउँदाखेरि अहिले पनि हामी यिनै इस्युहरुमा अलमलिरहेका छौं। तपाईले अघि भन्नुभएको जस्तै विवादित विषयहरुलाई अब अहिले नै गर्न सकिन्छ गरौँ, हैन भनेदेखि अब सधैँको लागि एकपटक संविधान जारी गरेपछि अब त्यो परिवर्तन गर्न नहुने भन्ने कुरा त भएन, फेरि पनि बसेर गर्न सकिन्छ हैन, फरक मत राखेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरु रह्यो। अब यही विषयबाट अगाडि बढ्दाखेरि अब एउटा मिति माघ 8 को मिति यतिकै टरेर गयो, अर्को मिति कहिले आउला हैन, कहिले सुनिएला, केही जानकारी प्राप्त भएको छ यसमा चाहिँ? अब यसमा अहिले एउटा सहमति भइसकेको विषय के छ भन्दाखेरिमा अब बन्ने संविधानमा राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र राष्ट्रिय स्वाधीनता बाहेकका सबै विषयहरू संशोधनीय हुनेछन् भन्ने विषयमा हामीले सहमति गरिसकेको अवस्था छ। यसको मतलब अब यही संविधानलाई, अब बन्ने संविधानलाई संशोधन गरेर त्यही संविधानबाट अब जनवादी गणतन्त्र पनि आउन सक्ने कुरा भयो, हिन्दू राज्य एकात्मक राज्य पनि त्यहाँबाट चाहिँ आउन सक्ने चाहिँ कुरा भयो, त्यहाँबाट चाहिँ अब राजतन्त्र चाहिँदा राजतन्त्र पनि भोलि 2/3 ल्याएर संशोधन गरेर ल्याउन सक्ने कुरा भयो हैन। त्यसले गर्दाखेरिमा सबैको लागि त्यहाँनिर चाहिँ हामीले चाहिँ ओपन राखिदिएको छ। संविधानबाट एउटा फ्लेक्सिबल हुनपर्छ भन्ने ढङ्गले चाहिँ बनाउने कुरामा चाहिँ सहमति भइसकेको छ। त्यति कुरा भइसके पछाडि अब अहिले चाहिँ के भन्दाखेरिमा अब संघीयताका कुरा छन्, पहिचानका कुराहरू छन्, यो कुरालाई एउटा निश्चित समयमा सहमति भएन भन्दैमा खालि बहस मात्रै लम्ब्याउने र संविधान चाहिँ जारी नगर्ने गर्दाखेरिमा यसले दुःख चाहिँ देशले पायो। 3 करोड नेपाली नागरिकको चाहिँ समय चाहिँ हामीले बर्बाद गरिरहेका छौँ। यो त हामीले गर्नु हुँदैन। त्यसले जुन कुराले चाहिँ थप बहस मागेको छ त्यसलाई थप बहस गर्दै लैजाने, जहाँ सहमति भएको छ त्यसलाई चाहिँ सहमति गरेर संविधान जारी गरेर अथवा चाहिँ मसौदा जारी गरेर अगाडि बढ्ने कुरा नै अहिलेको चाहिँ उपयुक्त विधि हुन्छ भन्ने मलाई लाग्छ। अब विपक्षीमा रहेका कतिपय दलका साथीहरूको एउटा मानसिकता चाहिँ के छ भनेदेखि अब उहाँहरूको एजेन्डालाई बोक्दियो सबै कुरा मानिदियो भनेदेखि चाहिँ अग्रगमन भन्ने हैन, अथवा त्योभन्दा फरक कुरा राख्ने बित्तिकै चाहिँ पश्चागमन भन्ने त्यो कुरा पनि के भन्दाखेरि गर्नु भएन। डेमोक्रेसीमा चाहिँ रुल अफ पिपुल हो, रुल अफ मेजोरिटी पनि हो। डेमोक्रेसी भनेको अहिले हामीले चाहिँ आत्मसात गरेको व्यवस्था भनेको यही नै हो। त्यसले गर्दाखेरिमा जस्तो पहिचानको कुरा आयो, तर म के भन्छु भन्दाखेरिमा सामर्थ्य र सामाजिक सद्भाव बिनाको पहिचान चाहिँ निरर्थक हुन्छ। त्यसले कसैलाई त यो जातिको भइस र भाषा यो भनेर उसलाई पहिचान दिनैमा उसको चाहिँ आर्थिक उन्नति चाहिँ अगाडि बढ्दैन। र संघीयताको पनि मैले बुझेको संघीयताको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ एउटा अफकोर्स एउटा पक्ष चाहिँ उसलाई एउटा उसको एउटा पहिचान दिने पनि होला, तर त्योभन्दा नि महत्त्वपूर्ण पक्ष भनेको चाहिँ उसको चाहिँ आर्थिक उन्नति गराउने हो। हामी एकात्मक राज्य व्यवस्था हुँदाखेरिमा यो चाहिँ एकीकृत व्यवस्था भयो, जसले गर्दाखेरिमा उत्पीडित दलित मुस्लिम थारू मधेसी जुन जनजाति जुन पिछडा वर्गहरू हुनुहुन्छ उहाँहरूले राज्यबाट पाउने जुन सेवा सुविधा हो र जुन एउटा राज्यको नागरिकको रूपमा पाउनुपर्ने सम्पूर्ण अधिकार हो त्यो नपाइराखेको सन्दर्भमा अधिकार पनि सम्पन्न बनाउने प्लस उहाँहरूको चाहिँ आर्थिक उन्नति पनि गर्ने भनेर चाहिँ हामी संहितामा जान लागेको हो। संहितामा गएर पनि देश चाहिँ गरिब पनि हुने, गरिब र धनी बीचको खाडल चाहिँ झन् बढ्दै जाने, त्यस्तो भयो भने त्यो संहिताको पनि के भन्दाखेरिमा चाहिँ सार्थकता नपाउन सक्छ। त्यस कारणले गर्दाखेरिमा यहाँनिर मैले फेरि भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरिमा अवश्य पनि माननीय गोपालजीले जुन भन्नुभयो परिवर्तनका कतिपय एजेन्डाहरूलाई अन्तरिम संविधानमा नै जुन अधिकार पाइसकेको छ नेपाली जनताले, त्यो त ठुलो एउटा चाहिँ त्याग बलिदान
हैन 19 दिने शान्तिपूर्ण जनआन्दोलन, मधेस आन्दोलन, माओवादी चाहिँ सशस्त्र जनविद्रोह लगायत थरुहटदेखि चुरे भावरसम्म खस आर्य सबैको चाहिँ एउटा चाहिँ के भन्दाखेरिमा चाहिँ एउटा आन्दोलनको बलमा चाहिँ अन्तरिम संविधान स्थापित भएको छ र त्यहाँ पछाडि कतिपय सहमतिहरू गरिएको छ। अब त्यसबाट भागेर पछाडि फर्केर बन्ने संविधान त अवश्य पनि त्यसलाई मैले पनि अग्रगमनकारी संविधान भनेर भन्न सक्ने अवस्था हुँदैन र त्यो संविधानले चाहिँ अहिलेको चाहिँ विभेदको अन्त्य गरेर समतामूलक समाज निर्माण गर्नको लागि योगदान पनि पुर्याउन सक्दैन। त्योतर्फ त कसैले पनि सोध्न हुँदैन। त्यसमा हामी सत्तापक्ष भए पनि निर्वाचन प्रणाली लगायत समानुपातिक समावेशी र नेपाली जनतालाई हक अधिकार दिने कतिपय कुराहरूमा हाम्रो रिजर्भेसन छ, त्यो कुरा हामीले राखिरहेका छौँ र हामीले भनेका पनि छौँ। हाम्रो केही दिन अगाडि मात्रै सामान्य प्रधानमन्त्रीज्यूसँग बैठक भएको थियो र हामीले काङ्ग्रेस एमालेलाई भनेका छौँ कि तपाईँहरूले तुरुन्तै छलफल गरेर जुन एउटा 9 बुझे प्रस्ताव थियो यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, अन्यथा के भन्दाखेरिमा फेरि हामीले साथ दिनु नसक्ने चाहिँ अवस्था चाहिँ हुन्छ भनेर हामीले भनेका छौँ र उहाँले त्यसमा बडो सकारात्मक हुनुहुन्छ। र अब समष्टिगत रूपमा अब मुलुकको अब व्यवस्था भनेको चाहिँ मिश्रित प्रणाली हो। चाहे हामी निर्वाचन प्रणालीको कुरा गरौँ, चाहे हामी शासन व्यवस्थाको कुरा गरौँ, चाहे हामी आर्थिक प्रणालीको कुरा गरौँ, हामीले निजी सहकारी र सार्वजनिक साझेदारीका कुरा हामीले गरेका छौँ। त्यसले मुलुक चाहिँ एउटा मिश्रित व्यवस्थामा गयो। त्यो भनेको चाहिँ नि काङ्ग्रेस एमालेले भनेको जस्तो एउटा संसदीय व्यवस्था पनि होइन, माओवादीले भनेको जस्तो चाहिँ एउटा छुट्टै किसिमको जनवादी व्यवस्था पनि होइन, एउटा मिश्रित व्यवस्थामा मुलुक गयो। किन एउटा सम्झौतामा संविधान बन्दैछ भनिसके पछाडि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यो स्वीकार गर्नुपर्ने हो। तर अझै पनि धेरै हदसम्म अब काङ्ग्रेस एमालेले पनि त्यसलाई स्वीकार गरिरहेको अवस्था छैन भने कतिपय कुरा माओवादीले पनि स्वीकार गरिरहेको अवस्था छैन। त्यसले प्रमुख दलहरूले चाहिँ परिवर्तनका कुराहरूलाई सर्लक्क बोक्न अलिकति हिचकिचाउनाले चाहिँ कतै परिवर्तनका चाहिँ उपलब्धिहरू धरापमा त पर्ने होइन भन्ने चिन्ता त हामीलाई छ। यी कुराहरू संविधानमा लिपिबद्ध हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न चिन्ह सधैँ नै रहन्छ होइन, त्यो स्वयंले गर्ने प्रश्न चिन्ह आफैभित्र रह्यो। एकदम यो उहाँले उठाएको असाध्य राम्रो केही कुराहरू छन्, त्यसमा थप कुरा मैले राख्न चाहेँ। जस्तै नेपालको अब नयाँ बन्ने संविधानमा अपरिवर्तनीय विषयहरू के रहने भन्ने एउटा मूल विषय छ। त्यहाँ त्यसलाई हामी आधार कहाँ लिनुपर्छ भन्दाखेरि अन्तरिम संविधान 2063, किनकि अन्तरिम संविधान 63 को प्रस्तावना र त्यहाँ उल्लेख भएका विभिन्न धारामा व्यवस्था भएका जुन कुरा अब नयाँ बन्ने संविधानको मार्ग हो, बाटो हो, त्यो मास्टर प्लान भनेको अन्तरिम संविधान 2063 ले व्यवस्था गरेको कुराहरू हुन्। जस्तै उसले त्यो अन्तरिम संविधान 2063 को प्रस्तावनाले के भन्छ भन्दाखेरि धर्मनिरपेक्षता, समानुपातिक समावेशी, गणतन्त्र र लोकतन्त्र यो मूल विषय मानेर र यसैलाई आधार टेकेर यसलाई कुनै पनि मानेमा विचलन हुन नदिने गरी नयाँ संविधानको खाका बनाउनु पर्दछ भनेर व्यवस्था गरेको छ। भने स्थितिबाट हामी अगाडि बढ्ने हो भने अब बन्ने नयाँ संविधानमा खालि राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौमता चाहिँ असंशोधनीय रहने, बाँकी धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशी, लोकतन्त्र यो जुन बेला जसले जसरी पनि फेरबदल गर्न सक्ने स्थिति बनाइदियो भने त फेरि नेपालमा पश्चगमन आउन सक्ने, फेरि नेपालमा विभिन्न खालको चुनावी धाँधली गरेर फेरि यो नेपालमा लोकतन्त्र हरण गर्न सक्ने, समानुपातिक समावेशीलाई निमित्यान नपारेर फेरि एउटा निश्चित जाति र वर्गले मात्र नेपालको हरेक संयन्त्र कब्जा जन्माउने त्यस्तो खालको सृजना आउन सक्छ। यसर्थ धर्मनिरपेक्षता, समानुपातिक समावेशी, गणतन्त्र र लोकतन्त्र पनि अपरिवर्तनीय हुनुपर्दछ भनेर संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा छलफलको विषय बनेको छ। यो सर्वसम्मति बनिसकेको अवस्था होइन। उहाँले भने जस्तो राष्ट्रिय स्वाधीनता, अखण्डता र सर्वसत्ता यो सर्वसम्मत भइसकेको छ, बाँकीमा हाम्रो अगाडि बढ्ने स्थिति हो भन्ने चाहिँ गलत कुरा हो। यो चारवटै विषय अहिले पनि छलफलमै भएको छ, सर्वसम्मति भइसकेको स्थिति होइन। एउटा बाटो। दोस्रो कुरो म यहाँसँग निवेदन के गर्न चाहन्छु भन्दाखेरि जुन सहमति नभएका विषयहरू अहिले मूल रूपमा चारवटा विषय, निर्वाचन प्रणाली, संघीयता, शासकीय स्वरूप र न्याय प्रणालीलाई यदि हामी थाँटी राखेर यदि संविधान जारी गर्ने हो भने त्यो खोक्रो संविधान हुन्छ, आधारहीन संविधान बन्छ। र यो आधारहीन संविधान जारी गर्नुको कुनै अर्थै रहँदैन जहाँ शासकीय स्वरूप हुँदैन, जहाँ निर्वाचन प्रणाली हुँदैन, जहाँ न्याय प्रणाली हुँदैन, जहाँ संघीयता हुँदैन, त्यो संविधान के संविधान? यसर्थ यो सबै मूल विषय सहितको नयाँ संविधान बन्नु पर्दछ। यो बन्नको लागि मूल विषय के भन्दाखेरि उहाँले भनेको प्रश्न असाध्य जेन्युन कुरा छ कि कतिन्जेलसम्म छलफल बहस गर्ने, कतिन्जेलसम्म यो खालि सहमतिको नाममा रटान छलफल गरिराख्ने, यो कुरा जेन्युन कुरा हो। तर हो के उहाँले बुझिराखेको भन्दाखेरि
यो लम्ब्याउनुको भित्री नियत छ। हामीले यसरी हेरिराखेका छौँ। किन भन्दाखेरि नयाँ संविधान बनाउने जुन एउटा समयावधि हो त्यसलाई लम्ब्याउँदै गयो भने जुन संहिताका इस्यु, गणतन्त्रका इस्यु, समानुपातिक समावेशीका इस्युहरू कमजोर हुँदै जान्छन्, आन्दोलनकारीहरू कमजोर हुँदै जान्छन् र यिनीहरूले उठाएको कमजोर हुँदै गयो भने पछिल्लो चरणमा आएर संविधान सभा मार्फत अथवा अरू कुनै विज्ञ बनाएर एउटा आफू खुसी मनोगत रूपमा जुन 47 सालको संविधानलाई जीवन्त पार्ने, अन्तरिम संविधानलाई लाली पोटो लगाएर बनाइदिने भन्ने खालको जुन बजारमा आइराखेको कुरा हो त्यसलाई सुनिश्चित रूपमा त्यसलाई अगाडि सार्नको लागि यसरी बहस भइराखेको छ। नियत सफा भयो यदि यो नियत देख्नु भएको छ, यदि यस्तो किसिमको डर त्यहाँभित्र लुकेको छ भनेदेखि त झन् बढी मलजल, झन् बढी थप प्रोत्साहन दिने काम गरेको छैन र 30 दलीय मोर्चाले। 30 दलीय मोर्चाको मूल मकसद र त्यहाँ आबद्ध भएका राजनीतिक दलको तपाईले पृष्ठभूमि हेर्नुहोस्। त्यो के हो भन्दाखेरि त्यो आन्दोलनहरू हुन त सत्तामा भएको राजनीतिक दल पनि आन्दोलनबाटै आएको हो। नेपाली कांग्रेस, एमाले जस्तो ऐतिहासिक दलहरूलाई हामीले त्यो त्यतिकै सत्तामा आयो भनेर आरोप लगाउन मिल्दैन। उहाँहरू पनि आन्दोलनबाटै स्थापित भएको राजनीतिक दल हो, ठुलो दल हो। तर हो के भन्दाखेरि उहाँ सत्तामा आइहाल्नुभयो र सत्तामा रहेका मध्ये खास गरेर पार्टीको नेतृत्व पंक्तिमा रहेकाहरू एउटा निश्चित राज्य संयन्त्रमा कब्जा जमाएका वर्ग र जातिहरूको वर्चस्व छ र बाँकी 30 दलीय मोर्चामा हेर्नुहुन्छ भने माओवादी लगायतको अन्य दल हेर्नुहुन्छ भने कोही मधेसवादी दल छ, कोही थरुहट छ, लिम्बुवान छ, खम्बुवान छ, दलित छ, मुस्लिम छ। यो सबै राज्यबाट इतिहासमा सदियौंदेखि उत्पीडनमा परेको जाति वर्ग समुदायको नेतृत्व गरेको राजनीतिक दल छ जो उत्पीडनमा छ। उनीहरूले आफ्नो उत्पीडनलाई नयाँ संविधान मार्फत सम्बोधन हुनुपर्दछ भन्ने चाहिराखेको छ। यो बीचको अन्तर्द्वन्द्व नै अहिले यो सम्बोधन हुन नसकेको विषय हो। यसर्थ हामीले चाहेको के भन्दाखेरि यो अन्तर्द्वन्द्वलाई मिलान हुने गरी, सम्बोधन हुने गरी, किन भन्दाखेरि कुनै थारू राज्यको हरेक संयन्त्रमा उपस्थित हुन नपाउने भन्ने कानुन बन्न हुँदैन। उलाई सहज पहुँच कसरी बनाउने हो, दलितलाई कसरी बनाउने, मुस्लिमलाई कसरी बनाउने, महिलालाई कसरी राज्यको हरेक संयन्त्रमा उपस्थित गराउन सक्ने एउटा सहज वातावरण बनाइदिने। त्यो स्थितिले के हो भन्दाखेरि राज्यबाट कुनै पनि जाति वर्ग क्षेत्र लिङ्ग म अवसरबाट वञ्चित छु भन्ने उसलाई महसुसीकरण नहुने गरी हामीले संविधान बनाउनु पर्दछ र त्यो बाटो बनाइदिनुपर्छ, त्यो कानुनी रूपमा बनाइदिनुपर्छ, संवैधानिक रूपमा बनाइदिनुपर्छ। किनकि कसैको दया माया र कुनै नेताको बटरिङ गरेर गुलामी गरेर अब अवसर खोज्ने अवसर होइन, बेला होइन। अब आफ्नो योग्यता क्षमता अनुसार हरेक जाति वर्ग क्षेत्रले राज्यको हरेक संयन्त्रमा अवसर पाउने बाटो संविधानले दिनुपर्दछ। त्यो बाटो नै सुनिश्चित गर्नको लागि अहिलेको मूल आन्दोलन हो, मूल बहस हो। यसर्थ यो 30 दलीय मोर्चाले गरेको आन्दोलन समसामयिक छ, जेन्युन छ र यो सम्बोधन नभइकन सम्भव छैन नेपालको नयाँ संविधान लागू हुन। यसर्थ यो सबै वातावरण बुझेर सत्तासीन राजनीतिक दलले सहमतिको लागि अधिकतम लचकताका साथ अगाडि बढ्नुपर्दछ भन्ने कुरा म निवेदन गर्न चाहे। एकनाथजी, अघि केही प्रश्न फेरि पनि जस्तो त्यसको उत्तर ठ्याक्कै नआएको हुनाले ठुला दलहरूबाट के सुन्नु भएको छ कि मागाट टोरेर गइसकेको अवस्थामा अब अर्को कुनै मिति जहाँ चाहिँ नेपाली जनताहरूले फेरि पनि अर्को एउटा आशा गर्न सकुन् संविधान आउँछ भन्ने कुनै त्यस्तो छाँटकाट छ अहिले पछिल्लो समयमा? अब भन्न त गणतन्त्र दिवसको दिनमा संविधान जारी गर्ने ढङ्गबाट जानुपर्छ भन्ने किसिमको आउला कि नआउला भन्ने पनि प्रश्न अब आइराखेको छ। अब यही हो, आउला कि नआउला भन्ने कुरा चाहिँ नि अब कमसेकम अहिले अब यो आन्दोलन फिर्ता भएको छ, वार्ताको वातावरण बनेको छ होइन, त्यसले चाहिँ नि सार्थकता पायो भने आउन सक्छ। यो धेरै लामो कुरा छैन। अब तर अब यहाँ अघि मान्य गोपालजीले एउटा कुरा राखिसके पछाडि मैले चाहिँ के सम्बोधन गर्नुपर्छ मलाई लाग्यो होइन। अब जस्तो एउटा कुरा उहाँले भन्नुभयो कि अब एउटा कुरो के प्रश्न हुनु, थरुहट पार्टीमा मात्रै थारू छैन, दलित जनजाति पार्टीमा मात्रै त्यहाँ दलित जनजाति छैन। परिवारको कुरा गर्नुहुन्छ भने 2टा जिल्लाको हाम्रो चाहिँ जिल्ला सभापति मुस्लिम हुनुहुन्छ, 2-3टा जिल्लामा चाहिँ थारू सभापति हुनुहुन्छ, कतिपय जिल्लामा चाहिँ दलित समुदायका चाहिँ हाम्रो सभापति हुनुहुन्छ। त्यसले गर्दाखेरि ती समुदाय सबै पार्टीमा छन्। काङ्ग्रेस एमाले झन् ठुलो पार्टी, उनीहरूमा बढी होलान्, माओवादीमा बढी होलान्, अरूमा कम होलान् होइन। तर अब उहाँहरूले मात्रै त्यो समुदायको थरुहट पार्टीले मात्रै थारूको चाहिँ वकालत गर्छ, उसको एजेन्डा स्थापित गर्छ भन्ने कुरा चाहिँ त्यो कुरो चाहिँ होइन, त्यो कुरो साँचो होइन। हामी सबै चाहिँ नेपालका 126 जाति 123 भाषाभाषी जे जति छन् सबैको लागि चाहिँ काम गर्नु भने सबै पार्टी लागेका छन्। त्यो एउटा मैले सम्बोधन गर्न आवश्यक ठाने। दोस्रो कुरा चाहिँ नि जुन उहाँले तर्क राख्नुभयो ठिक छ, त्यसमा त नि एउटा बौद्धिक तर्क होला त्यहाँनिर, जुन कुनै पनि विषय संशोधन गर्न नपाउने, गणतन्त्र नपाउने, धर्मनिरपेक्ष पनि नपाउने, संहिता पनि नपाउने, समावेशी पनि नपाउने, समानुपातिक पनि नपाउने, तत्काल हेर्दाखेरिमा सहज देखिए पनि तर यो आफैमा बडो एउटा रिजिड संविधान हुन्छ।
र जसले गर्दाखेरिमा भोलि परिवर्तन चाहियो भने विद्रोह जनविद्रोह गर्ने हतियार उठाउनेदेखि अर्को कुनै पनि बाटो हुँदैन। उदाहरणको लागि यदि 47 सालको संविधानमा हैन राजतन्त्र लगायत हरेक कुराहरू चाहिँ नि परिवर्तनशील हुन्छन्, संशोधन गर्न मिल्छ भनेर राख्दै भए सायद एकीकृत नेकपा माओवादीले शान्तिपूर्ण तरिकाबाट नै जनतामा गएर चुनाव लडेर जितेर 2/3 ल्याएर हामी गणतन्त्र ल्याउँछु भन्ने विश्वास उहाँहरूमा हुन्थ्यो होला। अहिले त्यो अवस्थाको परिकल्पना गरेरै अहिले विवादित विभाजित भएर बस्नुपर्ने अवस्था चाहिँ नरहला। होइन त्यही त, त्यही भएर त्यो विषयमा आउँदैछु। त्यसले गर्दाखेरिमा अब त्यो संविधान 47 सालको रिजिडी भयो, सर्टेन कुराहरू परिवर्तन हुन सक्दैन भनेपछि त एउटा जनविद्रोह जनआन्दोलन भयो मात्रै त्यो परिवर्तन हुन सक्ने भयो। त्यसले गर्दाखेरिमा उहाँले विद्रोहको बाटो लिनु पर्यो भने पछाडि फेरि हाम्रा चाहिँ सन्ततिहरूले संविधान परिवर्तनशील छैन, त्यो भए पछाडि चाहिँ नयाँ व्यवस्था ल्याउन मन लाग्यो भने फेरि हतियार उठाउनु पर्ने त्यो अवस्था हामी सिर्जना गर्न चाहन्छौँ 21औं शताब्दीमा। 21औं शताब्दीमा एभ्रिथिङ इज चेन्जेबल, एभ्रिथिङ इज डाइनामिक, हरेक कुरा गतिशील छ। त्यसले गर्दाखेरिमा हामीले एउटा व्यवस्था बनाउने, हाम्रा सन्ततिहरूले त्यो व्यवस्था मन परेन भने भोलि उहाँले बनाउनुहुन्छ, हामी गणतन्त्र ल्याउँछौँ, संघीयता ल्याउँछौँ, धर्मनिरपेक्षता ल्याउँछौँ, त्यो अहिलेको व्यवस्था त्यो। तर हाम्रा सन्ततिहरूले हिन्दू राज्य ल्याउन मन लाग्यो भने कसले रोक्ने? उहाँलाई त्यो अधिकार छैन। संघीयता मन परेन, एकात्ममा जान परेन रोक्न मिल्छ? त्यो कुरो रोक्न मिल्दैन। त्यसले गर्दाखेरिमा संविधान चाहिँ ओपन हुनुपर्छ भन्ने कुरा हो। अब सहमति त करिब करिब भएकै हो। अब केही त्यहाँनिर चाहिँ अब रिजर्भेसनहरू छन्। यसैले अब हरेक कुराहरूमा हामीले भइसकेका विषयलाई फेरि तान्ने गऱ्यौँ भनेदेखि चाहिँ नि निर्धारित समयमा संविधान जारी हुन सक्दैन। जे होस् गणतन्त्र दिवसमा संविधान जारी गर्ने ढङ्गबाट हामी जानुपर्छ। त्यसको लागि सहमति उपयुक्त विकल्प हो। सहमतिमै संविधान जारी हुनुपर्छ। र यदि कदाचित सहमतिमा चाहिँ संविधान त्यो बेलासम्म बन्न सकेन भने पनि एउटा निश्चित प्रक्रिया मूलभूत विषयहरूमा चाहिँ सहमति नै हुनुपर्छ। प्रक्रियामा गएर हुँदैन। जस्तो राज्यको पुनर्संरचना, निर्वाचन प्रणाली, शासकीय स्वरूप, यो मेजर विषयमा चाहिँ यो मतदान गरेर टुङ्ग्याउने विषय होइन। त्यो मेरो प्रष्ट अडान छ। त्यो विषयमा चाहिँ सहमति नै हुनुपर्छ। अन्य माइनर विषयलाई चाहिँ एउटा प्रक्रियामा गएर टुङ्ग्याएर संविधान बनाउनुपर्छ। त्यही तपाईँले भनेको यही कुराहरूमा त कुरो मिलेर नमिलेर कुरो अड्क्यो नि त। त्यो नमिले त हामी त प्रष्ट छ। अहिले उहाँले नि भनिसक्नु भयो अन्तरिम संविधान छ नि त, सबैले मानेको। त्यसमा अन्तरिम संविधान भनेको त्यत्रो एउटा जनविद्रोह जनआन्दोलन होइन, त्यो त सारा बाट चाहिँ स्थापित भएको चाहिँ एउटा चाहिँ डकुमेन्ट हो। त्यो डकुमेन्टलाई अहिले 2-3 पार्टी मिलेर चेन्ज गर्ने हैसियत अधिकार त कहाँ हुन्छ त? 10 वर्ष पनि भएको छैन। त्यसले गर्दाखेरिमा त्यो म्यान्डेट छैन त। एकदम मलाई खुसी लाग्यो मान्य एकनाथ ढकालजीले। म जुन बहसमा छौँ थोरै पार्टी नेपाल त्रिदलीय मोर्चा जुन आन्दोलन जुन मुद्दालाई बोकेर आन्दोलनमा छ त्यही कुरामा उहाँले सहमति जनाइदिनु भयो कि संघीयता, निर्वाचन प्रणाली, शासकीय स्वरूप यस्ता विषयहरू बहुमतीबाट जाने विषय नै होइनन्। यो सहमतिबाटै जानुपर्दछ। छलफल बहस गर्दै अधिकतम रूपमा सहमति गर्दै जानुपर्दछ। यो मूल विषय हो। योभन्दा ब्याक कोही पनि हट्न सक्दैन र यसै पक्षमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने एउटा हाम्रो दुवै मान्यज्यूको हाम्रो सहमति मिल्यो। दोस्रोसँगै एउटा यहाँले उठाउनु भएको राम्रो प्रश्न के भन्दाखेरि माघ हाट। एउटा माघ हाट कट्यो, अर्को माघ आउँदैछ। मान्यज्यूले भने जस्तो गणतन्त्र दिवसका दिनहरू आउँदैछन्। यो क्रममा हामी के देख्छौँ भन्दाखेरि डेडलाइनबाट संविधान निर्माण प्रक्रियालाई बाँध्ने कि नेपालमा भएका विभिन्न खालका जुन समस्याहरू छन् त्यसलाई अधिकतम सम्बोधन गर्दै सहमतिको वातावरण बनाउँदै सहमति गर्दै संविधान निर्माणको कुरालाई छिटोभन्दा छिटो मूर्तता दिनेलाई आधार मान्ने यो दुईटा महत्त्वपूर्ण विषय हो। डेडलाइनलाई मात्र राख्यौँ भने त्यो समयभित्र मानव संविधान जारी भएन र जबरजस्त नेपालमा भएका मुद्दालाई सम्बोधन नगरिकन यदि संविधान जारी गर्यो भने त्यो संविधान एक दिन पनि नेपालमा लागू हुन सक्दैन। फेरि अहिले नेपालमा जुन सशस्त्र विद्रोह भयो त्योभन्दा ठुलो विद्रोह हुन सक्ने सम्भावना रहन्छ। यसर्थ टाइम बाउन्ड गर्न बहुत गाह्रो हुन्छ। त्यही बुझेर त अहिले समय ठ्याक्कै मिति तोकिएको छैन नि। त्यसैले टाइम बाउन्ड गर्न हुँदैन। अब मेरो विषय हो के भन्दाखेरि अन्ततिर छोटोमा राख्दिनु होला। अन्तमा म कसरी भन्छु यो संविधान बनाउँदाखेरि मूल रूपमा नेपालमा भएका हरेक खालका विषयलाई उत्पीडनलाई सम्बोधन गर्ने गरी नयाँ संविधान बनाउने
सहजता निर्माण गर्नुपर्दछ र त्यो सहजता निर्माण गर्ने प्रमुख जिम्मा भनेको सत्तासीन खास गरेर काङ्ग्रेसमा पनि अहिले वर्तमान प्रधानमन्त्री सुशील कोइराला नै हो। उहाँले नै एक्सन ओरिएन्टेड भएर अग्रगमनको पक्षमा संविधान निर्माण गर्नको लागि र सहमतिको वातावरण बनाउने भूमिका खेल्नुपर्दछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। केही छन् भने मेरो चाहिँ भनाइ के छ भन्दाखेरिमा अब के गर्ने त भन्दाखेरि सोलुसन चाहिँ अब म त्यही नै कुरा दोहोऱ्याउन चाहन्छु। सहमति भएका विषयलाई हामीले जारी गर्ने, असहमति भएका विषय ठिक छ, राज्यको पुनर्संरचना अब चाहिँ शासकीय स्वरूपका कुरा, इभन निर्वाचन प्रणालीका कुरा पनि यदि चाहिँ निश्चित समयसम्म पनि यसको सहमति भएन भने यसलाई चाहिँ जनमत सङ्ग्रहमा लैजाने र जनमत सङ्ग्रहमा लगेर जनताको म्यान्डेट जे हुन्छ, किन अब हामी 601 ले संविधान सभामा ल्याएको 31 पार्टीले यो कुरो मिलाउन नसके पछाडि त जाने ठाउँ त जनता कहाँ हो? उहाँलाई स्वयं यो गएर निर्वाचन प्रणाली तपाईँ कस्तो चाहनुहुन्छ? पुनः समानुपाती चाहनुहुन्छ कि हैन मिश्रित अथवा प्रत्यक्ष चाहनुहुन्छ? तपाईले प्रत्यक्ष राष्ट्रपति चाहनुहुन्छ कि संसदीय व्यवस्था चाहनुहुन्छ? होइन, संहिताको कतिवटा प्रदेश कुन आधारमा संहिता चाहनुहुन्छ अथवा संहितै चाहनुहुन्छ? तपाईले भनेको जस्तै विषयवस्तु अथवा जनमत सङ्ग्रहमा जाने कुरामा पनि अर्को विभाजन, अर्को प्रश्न छ। अनि यसको त कुनै विकल्पै छैन, हो यही हो। अब एउटा टाइमलाइन हामीले तोक्नु पर्यो, त्यो समयभित्र सहमति हुँदैन भने अब चाहिँ के छ भन्दाखेरिमा त्यो बहुमतको आधारमा त्यहाँ निर्णय गर्ने भन्ने त्यो कुरा राम्रो होइन। यस्ता मजबुत विषयहरू जनता कहाँ लानुपर्छ, जनमत सङ्ग्रहमा लगेर चाहिँ त्यहाँ जे निर्णय हुन्छ त्यो चाहिँ स्वीकार्य हुन्छ, जुन अन्तरिम संविधानमा पनि यो स्पष्ट व्यवस्था गरिएको छ। कांग्रेस एमालेले सुन्लान् त तपाईले भन्नुभएको यी आवाजहरू? मैले फ्याट्टफुट्ट कांग्रेस एमालेका नेताहरूबाट पनि यो कुरो चाहिँ सुनिरहेको छु। यद्यपि आधिकारिक रूपमा संस्थागत रूपमा आएको छैन, तर उहाँहरूले सहमति गर्न पर्यो नि त, आफ्नो अडानहरू छोडेर सहमति गर्न पर्यो। नगर्ने हो भनेदेखि चाहिँ अब यसमा जानुको चाहिँ कुनै पनि विकल्प छैन। मलाई लाग्छ यो माहौल चाहिँ खडा हुन्छ। हस्, यो उपस्थितिको लागि, यो संवादको लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। अब साना दलहरूको आवाज ठुला दलहरूले थिचेका हुन् अथवा सानाहरूले आवाज नै उठाएनन् भन्ने टिका टिप्पणी नसुनियोस् अहिलेको यो समयमा। उपस्थितिको लागि यहाँहरू दुवैलाई फेरि पनि धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद छ, न्युज 24 लाई पनि धन्यवाद छ। धन्यवाद। दर्शकहरू, थरुहट तराई पार्टी नेपाल का सभासद गोपाल दहित अनि नेपाल परिवार दलबाट एकनाथ ढकाल स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ द डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।